राजा घोड़ा माथी, आओ है साथी हेरा साथी, राजा घोड़ा माथी, म पनि त एक दिन चढ्छु होला हाती, म पनि त एक दिन चढ्छु होला हाती। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू सबैजनालाई हार्दिक स्वागत छ आजको यस कक्षामा। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ, हो स्याबास, म पनि सन्चै छु भाइ बहिनीहरू। अब भाइ बहिनीहरू, आजको कक्षाको लागि तयार हुनुहुन्छ? तयार हुनुहुन्छ, पक्कै पनि तयार हुनुहुन्छ सबैजना। त्यसो भए भाइ बहिनीहरूले आफूलाई चाहिने पाठ्य पुस्तक है अनि कापी कलम लिएर त बसिसक्नुभयो होला। बस्नुभयो, बस्नुभयो, स्याबास। त्यसो भए आज हामी हेरौँ है त, सबैजनालाई स्क्रिनमा हेर्नुहोस् त, आज हामी के पढ्दैछौँ हेर्नुहोस्। कक्षा दुईको नेपाली विषय है, कुन विषय? स्याबास, नेपाली। र आजको हाम्रो विषय क्षेत्र रहेको छ मेरो विद्यालय अन्तर्गत पाठ सातमा रहेको पवनको भवन। हस् ल, त्यसो भए अब हामी फटाफट के गर्नेछौँ, आजको पाठतर्फ लाग्नेछौँ। सबैजनाले आआफ्नो पाठ्य पुस्तकको पृष्ठ सङ्ख्या 63 हेर्नुहोस् त, यो पल्टाउनुहोस्। ल स्याबास, भाइ बहिनीहरूले पक्कै पनि पल्टाइसक्नु भएको छ। त्यसो भए अब हेर्नुहोस् है त, के देखाउँदैछु म? ओहो, के देख्नुभयो? चित्र है, चित्र। यो चित्र हेरेर के थाहा पाउनुभयो होला भाइ बहिनीहरूले? ल हेर्नुहोस् त, उहाँहरू को होला? हो स्याबास, साथी है, दुईजना साथीहरू हुनुहुन्छ। कतिजना? दुईजना। अनि साथीहरू के हेर्दै हुनुहुन्छ, उत्ता फर्केर भन्नुहोस् त? हो स्याबास, हेर्नुहोस् त घर है, ठुलो घर। ठुलो घरलाई हामी के भन्छौँ? भवन। हेर्नुहोस् त कस्तो राम्रो है। अनि यो भवनको भित्तामा कुन रङ लगाइएको छ भाइ बहिनीहरू? स्याबास, आकाशे रङ। स्याबास। अनि छानोमा नि? हो स्याबास, रातो रातो है, रातो रातो। अनि कलेजी कलेजी, रातो र कलेजी कलेजी मिसिएको रङ। ओहो स्याबास। अनि यो भुइँको रङ चाहिँ कस्तो छ नि भाइ बहिनीहरू? स्याबास, हरियो। भाइ बहिनीहरूले त रङ पनि चिन्नुभयो है। अनि हेर्नुहोस् त यहाँ कति ठुलो भवन रहेछ, घर रहेछ। भवन भनेको के होला नि भाइ बहिनीहरू, भन्नुहोस् त? मैले त भवन भनिहालेँ, भाइ बहिनीहरूले बुझ्नुभएको छ भवन? स्याबास, घर हो। भवन भनेको पनि घर, ठुला ठुला घरहरू हुन्छ नि, कुनै बस्नलाई अथवा कुनै काम विशेषले ठुला ठुला घर होइन, ठुला ठुला दरबारहरू बनाएको हुन्छ नि, महल भन्छौँ नि हामी, हो यसलाई हामी के भन्छौँ त? भवन भन्छौँ भाइ बहिनीहरू। अनि दुईजना साथी चाहिँ पक्कै पनि आफ्नो अगाडि रहेको भवन हेरेर भवनको बारेमा कुरा गर्दै हुनुहुन्छ होला। फेरि आजको हाम्रो पाठको शीर्षक पनि हेर्नुहोस् न, पवनको भवन रे है। ल अब दुईजना साथीहरूले के कुरा गर्दै हुनुहुन्छ, अब पढौँ है त। ल हेर्नुहोस्, सबैजनाले स्क्रिनमा हेर्नुहोस्, हस् हेर्नुहोस् है, या पढ्नुहोस् र उत्तर लेख्नुहोस् रे भाइ बहिनीहरू। अब के गर्नु पर्यो, हामीले पढ्नु पर्यो। हामीले त चित्र त हेऱ्यौँ होइन, चित्र हेरेर अनुमान पनि गऱ्यौँ। अब हामीले अनुमान गरेको मिल्यो कि मिलेन होला, घरको बारेमा कुरा पो गरेको हो कि, विद्यालयको बारेमा पो कुरा गरेको हो कि, हो कि होइन? ल अब हामी पढ्नेछौँ, म पनि पढ्छु, तपाईँहरूले पनि पढ्नु होला। हस् त्यसपछि म प्रश्न गर्नेछु भाइ बहिनीहरूलाई, अनि भाइ बहिनीहरूले प्रश्नको उत्तर दिनु पनि पर्नेछ अनि लेख्नु पनि पर्नेछ। हुन्छ ल, त्यसो भए हेर्नुहोस् है त, पवनले नयाँ भवन बनाए। हेर्नुहोस् त, पवन भवन है, पवनले के बनाए? भवन बनाए। पवन भनेको चाहिँ स्याबास, मान्छेको नाम हो कि होइन, पवन भनेको नाम। पवनले
भवन बनाए भवन भनेको त हामीले छलफल गरिसकेका छौँ भवन राम्रो थियो रे कस्तो थियो राम्रो ल हेर्नुहोस् त कति सुन्दर छ नि है आहा हेर्दै कति आनन्द लाग्ने रमाइलो है जीवन र धवन पवनको घर गए भनेपछि को त जीवन र धवन कसको भवन गए कसको घर गए स्याबास पवनको कस्तो राम्रो हेर्नुहोस् न पवन जीवन धवन है साथीहरूको नाम पनि कस्तो मिलेको पवनको भवन देखेपछि उनीहरू दङ्ग परे रे है राम्रो छ नि त सुन्दर छ नि त हो कि होइन अनि साथीहरूले त आफ्नो साथीको घर देखेपछि त दङ्ग आहा रमाइलो माने रे है जीवनले पवनलाई घर राम्रो छ भने हो कि होइन सुन्दर छ नि त अनि साथीलाई साथी साथी तिम्रो घर त कस्तो राम्रो कति सुन्दर छ नि भनेर कसले भने हो स्याबास जीवनले कसलाई स्याबास पवनलाई पवन मख परे रे के भयो राम्रो भनिदियो नि त साथीले आहा साथी तिम्रो घर त कस्तो राम्रो भनेपछि त ओहो मख पऱ्यो ओहो धन्यवाद धन्यवाद होइन जीवनले पवनलाई घर पूजा गर्न सल्लाह दिए हस् नयाँ घर भयो नि त हो कि होइन उसको यो भवन होइन नयाँ छ अनि त्यसपछि उसले हेर्न बोलाए साथीहरू पनि गए अनि साथीहरूले के भने त पवन पवन अब चाहिँ घरको पूजा गर्नुपर्छ है भनेर साथीले सल्लाह दिए है पवनले घरको पूजा गर्ने भए ओहो साथीले त राम्रो पो सल्लाह दियो होइन राम्रो सुझाव दियो हो नि वास्तवमा घर त पूजा गर्नुपर्छ नि हुन्छ म घर पूजा गर्छु भनेर उसले पूजा गर्ने भयो पवनले पूजाका दिन सबै नातेदारलाई बोलाए है अब घर त पूजा गर्नु पर्यो घर पूजा गरिसकेपछि आफ्नो इष्ट मित्र नातेदार आफन्त होइन सबैजनालाई के गर्नु पर्यो त बोलाउनु पर्ने भए अनि उनले सबैलाई निम्ता गरे बोलाए पूजाका लागि सरसामान जुटाए होइन पूजा गर्नु पर्यो पूजाको लागि त धेरै सामग्रीहरू धेरै सामानहरू चाहिन्छ नि त होइन धुप चाहियो बत्ती चाहियो अनि त्यसपछि अक्षताको लागि चामल चाहियो अबिर चाहियो केसरी चाहियो तिलजौ चाहियो होइन प्रसादहरूको लागि होइन नैवेद्य पनि भन्छौँ हामी प्रसादहरू बनाउनु पर्यो यसका लागि धेरै सामानहरू चाहिने भएको हुनाले भवनले के त पूजाका लागि सरसामान जुटाए बिहानै उठेर नुहाई धुवाई गरे होइन पूजाको दिन आफ्नो शरीर चोखो पार्नलाई सफा पार्नलाई होइन चोखोभन्दा पनि सफा हामी त सफा हुनुपर्छ नि है भाइ बहिनीहरू पूजा गर्नलाई मात्र सफा हुने हो नुहाउने होइन नि के गर्नुपर्छ हो स्याबास नुहाउनुपर्छ बेला बेलामा होइन सकेसम्म गर्मी महिनामा त हामी सधैँ नुहाउँदा पनि हुन्छ पानी पाएसम्म सम्भव भएसम्म होइन यदि छैन भने पनि हामीले समय समयमा नुहाएर हाम्रो शरीरलाई सफा राख्नुपर्छ नुहायौँ भने के हुन्छ हो स्याबास रोगहरू लाग्दैन हो कि होइन फोहोरी भयो भने त हामीलाई चिलाउने रोगहरू लाग्छ होइन अरू पनि विभिन्न किसिमका रोगहरू लाग्छन् नि त्यही भएर हामी नुहाई धुवाई गरेर के हुनुपर्छ सफा हुनुपर्छ आफ्नो घरमा पूजा गरे त्यसपछि पवनले आफ्नो घरमा पूजा गरे पूजा सकिएपछि सबैले पूजाको प्रसाद खाए हो कि होइन सबैजना जानुभएको थियो आफ्नो के त आफन्तहरू नातेदारहरू इष्टमित्रहरू त जानुभएको थियो सबैजनाले प्रसाद खानुभयो सबैजना खुसी भए हो कि होइन नयाँ घर पूजा होइन अनि के त आफन्तहरू पनि खुसी भए नि किन किनकि आफ्नो सम्झेर होइन नजिकको मान्छे सम्झेर पवनले सबैलाई बोलाए नि त आफ्नो खुसीमा सबैलाई सहभागी गराए नि त त्यही भएर सबैजना खुसी भए ल अब मैले त पढेँ तपाईँहरूले पनि पढ्नुभयो नि स्याबास पढ्नुभयो भाइ बहिनीहरूले त्यसो भए भाइ बहिनीहरू पहिला सुरु यो पाठ पढ्दै गर्दाखेरि यहाँ कुनै नयाँ शब्द अथवा भाइ बहिनीहरूलाई उच्चारण गर्नलाई अलिकति कठिन भएका शब्दहरू छन् त भाइ बहिनीहरू सबैले सिसा कलमले चिन्ह लगाउनुहोस् हस् ल अब भन्नुहोस् त सल्लाह हो ल एउटा सल्लाह रे सल्लाह अर्को पनि कुनै नयाँ शब्द भाइ बहिनीहरूलाई अलिकति अप्ठ्यारो परेको छ भन्नुहोस् नातेदार नातेदार
अर्को हो स्याबास प्रसाद है प्रसाद यिनीहरू के भयो त भाइ बहिनीहरूको लागि अलि नयाँ भयो है सल्लाह भनेको के होला भाइ बहिनीहरू ओहो के हो कक्षा कोठामा त भाइ बहिनीहरू हेर्नुहोस् त त्यहाँ साथीहरू सल्लाह गर्दै हुनुहुन्छ के खाजा खाने भनेर है ओहो आज त आमा र सानीमा बजार जाने पो सल्लाह गर्दै हुनुहुन्छ ल भन्नुहोस् त के होला सल्लाह भनेको बुझ्नुभयो हो स्याबास कुराकानी एकअर्कालाई दिने सुझाव के आज के गर्नुहोस् ल आज हामी बजार गएर नयाँ नयाँ तरकारी किनेर ल्याउँ है भनेर सानीमाले सुझाव दिनुभयो सल्लाह दिनुभयो आमालाई है साथीले ओहो कमलले त आज रोटी खाजा खाने है भनेर सल्लाह दिए है अथवा आज कमलले के त चौरमा भकुन्डो खेल्ने भनेर सल्लाह गरे ल हेर्नुहोस् त सल्लाह भनेको के हो त कुराकानी हस् एकअर्कालाई के गर्ने सुझाव दिने हस् सल्लाह दिने यो गरौँ है त्यो गरौँ है भनेर हामीले सुझाव दिने सल्लाह है अब अर्को नातेदार अघि पनि मैले भनेको थिएँ भाइ बहिनीहरू नातेदार भनेको आफन्त आफ्नो नजिक हुन्छ नि इष्ट मित्रहरू काका काकी ठुलो बुवा ठुलो हामी सबैजना एउटै घरमा त बस्दैनौँ नि त हो कि न दिदी भिनाजुहरू हुनुहुन्छ होला होइन मामा माइजू सबैजना आफ्नो घरमा बस्नुहुन्छ अनि चाडबाडको बेलामा त हामीले सबैलाई बोलाउनु पऱ्यो नि त आफन्तहरूलाई होइन दिदी भिनाजू पनि हाम्रो आफन्त हुन् हो कि होइन मामा माइजू काका काकी हजुरबुवा हजुरआमा होइन अनि पल्ला घरको काका काकी होइन हो उहाँहरू सबै के हुन् त हाम्रो आफन्त हुन् इष्टमित्रहरू हुन् हो यसलाई हामी के भन्छौँ नातेदार हस् आफ्नो मान्छे हस् आमाले पूजामा सबै नातेदारहरूलाई बोलाउनु भयो है बुझ्नुभयो बुझ्नुभयो अब अर्को प्रसाद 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 के होला स्याबास नैवेद हो नैवेद पनि भनिन्छ हो कि होइन देउतालाई हस् भगवान्लाई हामी पूजाहरूमा चढाउँछौँ नि अनि भगवान्को के त चढाइएको त्यो खानेकुराहरू खान्छौँ नि हामी त्यसलाई प्रसाद भन्छौँ हस् भाइ बहिनीहरू आज आमाले मलाई पूजा गरेर प्रसाद दिनुभयो हस् हो ल स्याबास भाइ बहिनीहरूले यो बुझिहाल्नुभयो अब नि भाइ बहिनीहरू यो पाठ पढ्दै गर्दा हेर्नुहोस् त साथीको नाम के हो रे भन्नुहोस् त ल यो हेर्नुहोस् त पढ्नुहोस् स्याबास पवन है यहाँ एकजना साथीको नाम पवन त्यसपछि अर्को साथीको नाम के होला हो स्याबास जीवन है भाइ बहिनीहरू जीवन अर्को पनि त साथी छ साथीको नाम के हो स्याबास धवन है अर्को साथीको नाम के हो रे धवन अनि त्यसपछि के को पूजा गरिएको भवन है ल हेर्नुहोस् त भाइ बहिनीहरूले र एकचोटि पढ्नुहोस् त सबैजनाले हो स्याबास पवन जीवन धवन भवन ल हेर्नुहोस् त साथीहरूको नाम त्यसपछि भवनको कस्तो मिलेको है यो हेर्दै गर्दाखेरि तपाईँहरूले के अनुमान गर्नुभयो लु भन्नुहोस् त केही अनुमान गर्नुभयो हो स्याबास हेर्नुहोस् त यी सबै शब्द है यी सबै शब्दहरूको के त अगाडिको यो वर्ण छ नि वर्ण मात्रै फरक छ हो कि अगाडिको वर्ण मात्रै पछाडि हेर्नुहोस् त यहाँ पनि वर्ण यहाँ पनि वर्ण यहाँ पनि वर्ण पवन धवन जीवन भवन सुन्दा पनि उस्तै ध्वनि आयो नि हो कि होइन हो ल हेर्नुहोस् त भाइ बहिनीहरू यी शब्दहरूका के त अगाडिका है अगाडिका वर्णहरू मात्र के छन् फरक छन् पछाडि नवर्ण सबै हेर्नुहोस् त सबै शब्दका पछिल्लो वर्ण कुन छन् न है ध्वनिको ध्वनि चाहिँ भन्नुहोस् कुन ध्वनि आउँछ वन हेर्नुहोस् त जी वन जी वन ओन ध्वनि आउँछ है ध वन ध वन भ वन भ वन है ल हेर्नुहोस् त भाइ बहिनीहरू यहाँनिर के रहेछ त एक हेर्नुहोस् त यहाँ वन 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 वन
अघिल्लो वर्णहरू मात्र के छन् त फरक छन्। अनि नि भाइ बहिनीहरू अर्को कुरा हस् लिनुहोस् है, अब हामीले यही शब्दमा प्रयोग भएका वर्णहरू हटाएर पनि नयाँ शब्द बनाउन सक्छौँ नि, कसरी हेर्नुहोस् है त। ल हेर्नुहोस् त, मैले अब पवनको प हटाइदिएँ, के बाँकी भयो? हो स्याबास वन, के भयो त वन, हामी वन भन्छौँ नि हो कि न वन है। अब यहाँनिर ल हेर्नुहोस् त, यहाँ पनि मैले पछिल्लो हस् पछिल्लो वर्ण न नै हटाइदिएँ, के बाँकी भयो? हो स्याबास जी व है। यसै गरी मैले के गरेँ, यहाँबाट बिचको हस् बिचको वर्ण नै छोपिदिएँ हटाइदिएँ, अब के भयो हेर्नुहोस् त धन, हो स्याबास धन है। अनि यहाँ पनि मैले ल यसैले यो बिचको त लुकाइदिएँ, कुन बाँकी भयो? हो स्याबास भन। ल हेर्नुहोस् त भाइ बहिनीहरू, आज हामीले एउटै स्वरध्वनि है, उस्तै स्वरध्वनि अनि उस्तै संरचना भएका शब्दहरू पनि हामीले पहिचान गऱ्यौँ हो कि होइन। अनि यिनै शब्दहरूमा चाहिँ प्रयोग भएका वर्णलाई हामीले अघिल्लो वर्ण पछिल्लो वर्ण बिचको वर्ण हटाएर हामीले नयाँ शब्द पनि बनायौँ हो कि होइन। ल अब अझै देखाउँछ हस् भाइ बहिनीहरू, तयार हुनुहुन्छ? हो स्याबास तयार हुनुहुन्छ भाइ बहिनीहरू। ल हेर्नुहोस् है त भाइ बहिनीहरू, अब मैले यहाँ हेर्नुहोस् त, ओहो के हो यो कमिला बनाएको भयो कि भएन कमिला है। यहाँ मैले के लेखेकी छु पढ्नुहोस् त, हो स्याबास न मिठो है, न मिठो कतिवटा वर्णहरू छन्? तिनवटा है। अब नि म नमिठोको अघिल्लो वर्ण हस् नमिठोको अघिल्लो वर्णलाई म छोपिदिन्छु यसरी। ल अब कुन शब्द बन्यो भन्नुहोस्? हो स्याबास मिठो है। अब यसै गरी अर्को हस् अर्को, ल यो कमिला पनि यहाँ बस्यो, अब पढ्नुहोस् त स्याबास बिजोर है, के हो त भाइ बहिनीहरू बिजोर। अब यसको पनि मैले अघिल्लो वर्णलाई लौजा यसरी छोपिदिएँ, कुन शब्द बन्यो? हो स्याबास जोर। अब यसै गरी अर्को कमिला पनि आउँछु भन्दैछ, अर्को कमिलोलाई मैले यहाँ राखेँ, ल के लेखिएको रहेछ पढ्नुहोस् त, कुखुरा कुखुरा है। अब नि यहाँ चाहिँ म के गर्छु भन्दा ल बिचको अक्षर वर्णलाई छोपिदिन्छु, ल हेर्नुहोस् त कुरा, हो स्याबास कुरा है। यसरी हेर्नुहोस् त भाइ बहिनीहरू, के गर्न सक्छौँ त हामीले शब्दमा प्रयोग भएका वर्णहरूलाई अघिल्लो वर्ण अनि बिचको वर्ण अनि अन्तिमको वर्णहरू हटाएर पनि हामीले नयाँ शब्दहरू बनाउन सक्छौँ है भाइ बहिनीहरू। ल स्याबास, अब हामी के गर्नेछौँ हेर्नुहोस् है त, के गर्नेछौँ स्याबास प्रश्नको उत्तर भन्नेछौँ लेख्नेछौँ। अब म भाइ बहिनीहरूलाई प्रश्न सोध्छु है त, हेर्नुहोस् त पहिलो प्रश्न, पवनको घर देखेर कोको दङ्ग परे कोको, ल भन्नुहोस् जीवन धवन पवन भवन, ल भन्नुहोस् हो स्याबास पवनको घर देखेर जीवन र धवन दङ्ग परे खुसी भए है। अब पूजाका लागि पवनले के गरे भन्नुहोस् त, स्याबास सरसामान जुटाए अनि आफन्तलाई पनि बोलाए नुहाई धुवाई गरे, ओहो कति राम्रो भाइ बहिनीहरू स्याबास, हो पूजाका लागि पवनले सरसामान जुटाए बिहानै उठेर नुहाई धुवाई गरे है अनि आफन्तलाई पनि बोलाए हस्
त्यो पनि मिलाएर लेख्नु होला। अब तपाईलाई पूजाको दिन कस्तो लाग्छ भन्नुस् त, कस्तो लाग्छ तपाईलाई पूजाको दिन? दुःख लाग्छ, धेरै काम गर्नु पर्यो भनेर दुःख लाग्ने हो कि होइन? के लाग्छ? एकदम खुसी लाग्छ है, मलाई पूजाको दिन खुसी लाग्छ। ल अब भाइ बहिनीहरू हेर्नुहोस् है त, अब फेरि म तपाईँहरूलाई केही कुरा देखाउँछु, तपाईँहरूले पढ्नुपर्ने हुन्छ। हस् ल हेर्नुहोस् त, यो पढ्नुहोस्। स्याबास, चरो उड्यो है। के उड्यो भाइ बहिनीहरू? मैले यहीँ राखेँ, हस् चरो उड्यो। अब हेर्नुहोस् त भाइ बहिनीहरू, पढ्नुहोस्। हो स्याबास, चराहरू उडे है। चरो उड्यो, चराहरू उडे। अब अर्को पनि पढ्नुहोस् है त, हेर्नुहोस् त, यो पढ्नुहोस् त। स्याबास, कमिलो रुखमा चढ्यो है। कमिलो रुखमा चढ्यो। अब अर्को है त, हेर्नुहोस् त, पढ्नुहोस्। स्याबास, कमिलाहरू रुखमा चढे। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ चरो उड्यो, चराहरू उडे। चरो भनेको एक, हेर्नुहोस् त, चरो उड्यो एउटा चरा हो कि होइन? अनि चराहरू उडे, चराहरू धेरै। चरो भनेको एक, चराहरू भनेको धेरै। अनि हेर्नुहोस् त यहाँ क्रियापद, हेर्नुहोस् त यहाँ जुन यो क्रियापद छ, चरोसँग चाहिँ उड्यो, चराहरूसँग चाहिँ उडे। ल हेर्नुहोस् त भाइ बहिनीहरू, अब यहाँ कमिलो रुखमा चढ्यो, कमिलो एउटा कमिलो, कमिलाहरू रुखमा चढे, हरू धेरै, एउटा कमिलो, कमिलाहरू भनेको धेरै। यहाँ चढ्यो, यहाँ चढे, केही अनुमान गर्नुभयो? भन्नुहोस् त। हो स्याबास, यहाँ के गर्नुपर्छ? कर्ता चरा यहाँ एउटा भएको हुनाले त्यही अनुसारको क्रियापद है उड्यो हामीले राख्यौँ। यहाँ चराहरू, चराहरूसँग उड्यो मिल्छ? मिल्दैन। कुन मिल्छ? उडे। कमिलो रुखमा चढे मिल्छ? मिल्दैन, त्यही भएर चढ्यो। अनि यहाँ कमिलाहरू रुखमा चढे। ल हेर्नुहोस् त वाक्यमा कर्ता अनुसार हामीले मिलाएर मिल्ने क्रियापद राख्नुपर्ने रहेछ भाइ बहिनीहरू है। ल अब हामी अभ्यास गरौँ। ल हेर्नुहोस् है त भाइ बहिनीहरू, तपाईँहरूकै पाठ्य पुस्तकमा भएको यो तालिकालाई मैले यहाँ यसरी चार्ट पेपरमा बनाएर ल्याएकी छु। हस् ल हेर्नुहोस् त, पढ्नुहोस् त, यहाँ के लेखिएको छ? पाडो, पाडाहरू, एउटा पाडो, पाडाहरू भनेको धेरै। पाठो, एउटा पाठाहरू भनेको धेरै। अब सबैलाई हामी यो प्रयोग गर्छौँ, पाडो चौरमा दौडियो कि दौडिए, कुन चाहिँ क्रियापद मिल्छ होला? हो स्याबास, दौडियो। पाडो त के हो त? एक हो नि त, एउटा, एउटासँग कुन मिल्छ? दौडियो। अब हामीले यसलाई वाक्य बनाउँदाखेरि हेर्नुहोस् है त, पाडो चौरमा दौडियो, दौडियो। ल हेर्नुहोस् त, अब पाडाहरूको पालो, पाडाहरू चौरमा दौडियो, पाडाहरू चौरमा दौडिए, कुन चाहिँ मिले होला? स्याबास, दौडिए है। भनेपछि हामीले के गर्नु पर्यो? पाडाहरू है, पाडाहरू चौरमा दौडिए। ल हेर्नुहोस् त, अब भाइ बहिनीहरू यहाँ के बाँकी छ? पाठो, पाठाहरू। यसै गरी तपाईँहरूले वाक्य बनाउनु होला। हस् हुन्छ,
हुन्छ ल अब झन् कस्तो रमाइलो गर्नेछौँ हामी हेर्नुहोस् है त तपाईँहरूकै पाठ्यपुस्तकमा भएको है अब हेर्नुहोस् त मिल्ने वर्ण जोडी दसवटा है मिल्ने वर्ण जोडी दसवटा शब्दमा घेरा लगाउनुहोस् र लेख्नुहोस् र हेर्नुहोस् त यहाँ यो तालिकामा यो कोठामा कति धेरै वर्णहरू दिएका छन् ओके न अब हामीले वर्ण वर्णलाई जोडेर के बनाउने छौँ शब्द बनाउने छौँ तर ती शब्द के हुनु पर्यो मिलेको हुनु पर्यो ओके होइन अर्थ दिएको हुनु पर्यो ओके न अनि माई हेर्नुहोस् त माई पनि त शब्द हो यसले अर्थ दिन्छ दिँदैन अर्थ दिने शब्द बनाउनु पर्छ हस् ल अब सुरु गरौँ यहाँ माथिबाटै सुरु गरौँ न त ल हेर्नुहोस् त र मा इलो स्याबास रमाइलो यसरी हामी के गर्नेछौँ गोलो घेरा लगाउनेछौँ मैले त लगाएँ तपाईँहरूले पनि सिसा कलमले आफ्नो पाठ्यपुस्तकमा लगाउनुहोला हस् अब अर्को भन्नुहोस् त लोकै पछाडि का कापा होइन ओ स्याबास यहाँ हेर्नुहोस् त काग है अब यसै गरी काको छेउमै पा पनि छ अब ओ स्याबास एकदम सही भन्नुभयो पा न है अब यसै गरी अब यता छोडेर म त यता पो जान्छु हस् अब यता पनि मैले एउटा शब्द देखिसकेँ कसले देख्नुभयो पत्ता लगाउनुभयो हो स्याबास चिम्टा है के हो चिम्टा अर्को अब त म यता आउँछु हस् फेरि भन्नुहोस् बे बेबाट बे आ हो बे ङ हो के हो ओ स्याबास बेकार है बेकार अब अर्को तलबाट गर्छ अब प पट हुँदैन अ स्याबास टप है यहाँ यति गरेँ दसवटा बनेको छ अझ धेरै पनि हामी गर्न सक्छौँ मैले त यहाँ अरू अरू पनि देखेको छु हेर्नुहोस् त यहाँ इ न ङ अनि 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 भन्नुहोस् त मजा यहाँ देखेँ हो भाइ बहिनीहरू तपाईँहरू सबैजनाले यसै गरी के गर्नुहोस् बढ्न खोजेर नयाँ शब्द बनाउनुहोस् हस् भाइ बहिनीहरू ल अब भने हामी के गर्नेछौँ ल हेर्नुहोस् पढ्नु पनि होस् त के लेखेको छ शिक्षकको सहयोग लिई सही शब्द लेख्नुहोस् रे भाइ बहिनीहरू ल हेर्नुहोस् त पढ्नुहोस् त यो के हो आदेश यो पनि आदेश अब कुन चाहिँ सही होला ल हेर्नुहोस् न भाइ बहिनी आ पनि मिल्यो दे पनि मिल्यो अब नमिलेको त स मात्रै पो रहेछ अब आदेश शब्दमा कुन स लेख्ने होला मोटो स लेख्ने कि पातलो स लेख्ने होला है अनि नि भाइ बहिनीहरू ल एकैछिन है त म तपाईँलाई लेखेर देखाउँछु भाइ बहिनीहरू तपाईँहरूले देश लेख्नु भएको छ भन्नुहोस् न देश हाम्रो देश नेपाल हो होइन यस्तो देश लेख्नुहुन्छ कि यस्तो देश लेख्नुहुन्छ यस्तो देश लेख्नुहुन्छ भन्नुहोस् त भाइ बहिनीहरू माथिको कि तलको हो स्याबास माथिको हो यस्तै स हामी आदेशमा पनि लेख्छौँ हस् भनेपछि यो स होइन कि यो स आदेश है भाइ बहिनीहरू यो चाहिँ के हो त भन्नुहोस् सही हो भनेपछि हामीले यसरी लेख्नेछौँ हस् तपाईँहरूले पनि सही शब्द चाहिँ लेख्नुहोला हस् ल अब भवन भवन कुन होला भ पनि मिल्यो न पनि मिल्यो व कि ब अघि हामीले पढेका पनि थियौँ ओहो भाइ बहिनीहरूले त यता पनि हेर्नुभयो हो स्याबास व है व भएको भवन यो सही हो हामी यो लेख्नेछौँ है अब नमिठो कि नमिठो हेर्नुहोस् त यहाँ पनि न मि दुइटै मिल्यो अब ठो नमिठो कि नमिठो हो स्याबास नमिठो भनेपछि सही शब्द नमिठो लेख्छौँ हामी अब अचे त ट अचेत कि अचेत हो अचेत स्याबास अचेत ल हेर्नुहोस् त भाइ बहिनीहरू मैले त यहाँ गरेँ भाइ बहिनीहरूले पनि गर्दै हुनुहुन्छ है
अब ओहो आज त हामीले त क्रियाकलाप गरेका गरेछौँ अनि भाइ बहिनीहरूले फटाफट उत्तर पनि दिइरहनु भएको छ। म त एकदमै खुसी भएँ नि। तपाईँहरू सबैजनालाई धन्यवाद। हस् अब फेरि म तपाईँलाई के देखाउँछु हेर्नुहोस् है त, हेर्नुहोस् है त, पढ्नुपर्ने हुन्छ। हस् पढ्नुहोस् त, स्याबास सुत्छन् है, सुत्छन्। हलन्त लागेको छ नि है भाइ बहिनीहरू, हलन्त लागेपछि के हुन्छ, आधा अक्षर हुन्छ है। सुत्छन् हामीले उच्चारण गर्दा, लेखाइ यो मिल्यो त भाइ बहिनीहरू? हो स्याबास मिलेन भनेपछि यो पढ्नुहोस् त, यहाँ के छ? हो स्याबास, यहाँ पनि सुत्छन्। हो हामीले लेख्दाखेरि चाहिँ यसरी होइन कि, हामीले यसरी, हस् सु सुत्छन् सुत्छन् आदि त यसरी लेख्छौँ अनि पछाडि नको हामी के गर्छौँ, खुट्टा काट्छौँ, हलन्त राख्छौँ। हस् अब यसै गरी यो पढ्नुहोस् त भाइ बहिनीहरू। हो स्याबास लेख्छन् है, लेख्छन्। खको पनि के गरेको छ, खुट्टा काटेको छ, नको पनि है। खुट्टा काट्दाखेरि है, हलन्त राख्दाखेरि के हुन्छ त, यिनीहरू आधा अक्षर हुन्छन्। तर यो शुद्ध भए त भएन, हामीले लेख्दा कसरी लेख्नुपर्ने हुन्छ? यसरी है, लेख्छन् लेख्छन् आदि ख है, अनि नको पछाडि खुट्टा काट्छौँ। यसै गरी अब भाइ बहिनीहरूको पाठ्य पुस्तकमा पनि त यो अभ्यास दिएको छ। अब भाइ बहिनीहरूले सक्नुहुन्छ कि सक्नुहुन्न हेरौँ है त। ल हेर्नुहोस् है त, उदाहरणमा जस्तै गरी लेख्नुहोस् रे, बन्छन्लाई बन्छन् भने जस्तै। अब हेर्नुहोस् त, यो के हो, स्याबास भन्छन् है, भन्छन्। यसरी लेख्छौ, लेख्दैनौ कसरी? भ आदि न छ अनि न नको खुट्टा काट्छौँ, स्याबास भन्छन् है, के गर्छौँ, भन्छन् भनेर लेख्छौँ। हान छन् यो मिलेको छ, छैन, यहाँ के मिलेन होला, स्याबास नको खुट्टा काट्ने होइन कि, आदि न लेख्छौँ है, कसरी, यसरी। ल हेर्नुहोस् त भाइ बहिनीहरू, अब यसै गरी भाइ बहिनीहरूले तान्छन् जान्छन् खान्छन् गन्छन् यी शब्दहरूलाई शुद्ध बनाएर लेख्नुहोस्। हस् आफ्नो अभिभावकको सहयोग लिनुहोस्, आमा बुवा दाई दिदीको हुनुहुन्छ, होइन भने फेरि भोलि पर्सि हामी विद्यालयमा गर्नेछौँ। हस् अब भने हामी हेर्नुहोस् है त के गर्छौँ, ओहो चित्र हेर्छौँ। चित्रमा हेर्नुहोस् त, दुईजना साथी हुनुहुन्छ, साथीहरू कुरा गर्दै हुनुहुन्छ। ओहो एकजना हात कम्मरमा राख्नुभएको छ है, अर्को साथीले ओहो के हो नि भनेर भन्दै हुनुहुन्छ है। ल अब हामी साथीहरूको कुरा सुनौँ है त, के रहेछ, हस् के कुराकानी भएको रहेछ। अनि नि भाइ बहिनीहरू, यो साथीको नाम चाहिँ रीति, यो साथीको नाम चाहिँ रिवाज, हस् मैले नाम भनिदिएँ। अब साथीहरूको कुराकानी सुनौँ है त। तिमी बेकारमा किन मसित रिसाएको रिवाज? लौ रिवाज त रीतिसँग त रिसाएछ। अनि रीतिले चाहिँ, होइन रिवाज, तिमी त्यत्तिकै बेकारमा, हस् बेकारमा भनेको चाहिँ त्यत्तिकै है, बेकारमा तिमी किन रिसाएको भनेर उसले भनिसकेपछि अब रिवाजले हेर्नुहोस् है त, मेरो खाजा कता लुकायो? मैले त खाजा राखेको थिएँ नि, खाजा लिएर आएको थिएँ, कता लुकायो? अब साथीले रीतिले हेर्नुहोस् है त, खाजा हो र आहारा होइन, लानुहोस् त कस्तो जिस्किएको है, खाजा हो र त्यो त आहारा पो हो रे, आहारा भनेको थाहा छ भाइ बहिनीहरूलाई? हो स्याबास, आहारा भनेको जनावर है, चराचुरुङ्गी जनावरहरूलाई दिने के त, हो स्याबास खाना है, आहारा जनावरहरूको खाना। आहारा त कुखुरा र हाँसलाई पो दिन्छन्, म कुखुरो हो र, अनि उसलाई त रिस उठ्यो, तिमीले तिमी किन जिस्किएको रीति, त्यस्तो पनि भन्छन्, म कुखुरो हो र तिमीले मलाई आहारा भनेको भनेर उसले के गर्छन् गर्छ, रिसाउँछ रीतिले। अनुहार नबिगार न, नराम्रो देखिन्छ क्या, म नजाती होइन नि, तिमीलाई बिहार डुलाउन लैजान्छु, त्यही भएर तिम्रो खाजा मेरो झोलामा बोकेकी छु, नपत्याए हेर त भनेर हुनुहुन्छन्। अनुहार नबिगार न साथी, तिम्रो के अरे खाजा मैले झोलामा राखेकी छु के, अब हामी कहाँ जान्छौँ, बिहार डुल्न जान्छौँ, हस् बिहार घुम्न जान्छौँ, तिमीलाई लैजान्छु नि म भनेर रीतिले भन्छन्।
अनि साथीले धन्यवाद रीति तिमीलाई नजाति भनेको त कति जाति रहेछौ नि नजाति भनेको स्याबास नराम्रो जाति भनेको राम्रो असल है ल अब रीतिले के भन्छिन हेरौँ है त ल ठिक छ छिट्टो तयार हौ ल हुन्छ नि त अब के गर त छिट्टो तयार हौ रे ल हेर्नुहोस् त भाइ बहिनीहरू यो संवाद कुराकानीलाई हामी संवाद भन्छौँ दुईजना साथीको कुराकानी पढ्दाखेरि तपाईँहरूलाई कुनै नयाँ शब्द लाग्यो भन्नुहोस् त कुनै उच्चारण गर्न गाह्रो भएको शब्द भन्नुहोस् साथीले बेकार भन्ने बुझ्नु भएन रे बेकार है के भन्नुभयो बेकार बेकार भनेको काम नलाग्ने क्या हत्तेरिका कस्तो बेकार है बेकार अर्को स्याबास नजाति भनेको नराम्रो के खराब तिमी त कस्तो खराब तिमीले मेरो खाजा लुकाउने हो त होइन खराब अनि ओहो अर्को स्याबास जाति के हो त अर्को जाति है अनि भन्नुहोस् भन्नुहोस् हो स्याबास विहार है विहार ल हेर्नुहोस् त भाइ बहिनीहरू यी शब्द भाइ बहिनीहरूलाई अप्ठ्यारो बेकार भनेको काम नलाग्ने होइन तिमी कस्तो बेकारको कुरा गर्छौ भन्छौँ नि हामी नजाति भनेको नराम्रो तिमी असल छैनौ राम्रो छैनौ है तिमीले कस्तो नजाति काम गरेको भन्छौ नि होइन जाति ओहो तिमी त कति जाति रहेछौ नि कस्तो राम्रो काम गरेको है अर्को विहार भनेको ठाउँ घुम्ने ठाउँ हो किन विहार अब भाइ बहिनीहरू यी शब्दहरू छ नि यिनमा पनि प्रयोग भएका वर्णहरू हटाएर हामीले नयाँ शब्द बनाउन सक्छौँ नि सक्नुहुन्छ अनुमान गर्नुहोस् त ल बेकारबाट भन्नुहोस् स्याबास बे हटाइदियो भने के हुन्छ कार अनि स्याबास न हटायो भने जाति कस्तो राम्रो हेर्नुहोस् त भाइ बहिनीहरू अब म तपाईँहरूलाई के देखाउँछु ल हेर्नुहोस् यो चित्रबाट के थाहा पाउनुभयो भन्नुहोस् त हो स्याबास अग्लो होचो हेर्नुहोस् त यहाँ चाहिँ के छ होचो अनि यता चाहिँ अग्लो कस्तो उल्टो है एकजना होचो अर्कोजना अग्लो अब अर्को चित्र हेर्नुहोस् त ओहो जुत्ता एउटा कति सफा है अर्को फोहोर है भनेपछि सफा सफाको उल्टो फोहोर अब अर्को पनि चित्र हेर्नुहोस् आहा है भकुन्डो कस्तो राम्रो भकुन्डो पनि दुईवटा छ नि है एउटा स्याबास सानो सानोको उल्टो ठुलो है ल हेर्नुहोस् त भाइ बहिनीहरू सानोको उल्टो के हुँदो रहेछ ठुलो सफाको उल्टो फोहोर अनि होचोको अग्लो है ल भाइ बहिनीहरू यसै गरी तपाईँहरूको पाठ्य पुस्तकको क्रियाकलाप 18 पनि यस्तै दिएको छ हो कि होइन ल अब तपाईँहरू सबैजनाले यो अभ्यास गर्नुहोस् हस् हेर्नुहोस् त ठाडो धेरै उकालो घुमाउरो हस् ठाडोको स्याबास भन्नुहोस् तेर्सो धेरैको थोरै है ल भाइ बहिनीहरू यसै गरी बाँकी अभ्यास तपाईँहरूले गर्नुहोस् हस् अनि नि तपाईँहरूलाई थाहा छ तपाईँहरू जस्तै कक्षा 2 पढ्ने साथी बुधियाले आफ्नो बारेमा लेखेको छ तपाईँले पनि यसै गरी आफ्नो बारेमा लेख्नुहोस् हस् ल भाइ बहिनीहरू आज हामीले कति धेरै रमाइलो गऱ्यौँ है साथीका कुराहरू पनि सुन्यौँ साथीका भवन पनि हेऱ्यौँ होइन शब्दहरू निर्माण गऱ्यौँ होइन वर्णहरू हटाएर नयाँ नयाँ शब्दहरू बनायौँ वाक्य पनि बनायौँ हो कि न अनि शुद्ध शब्दहरू पनि पहिचान गऱ्यौँ ल भाइ बहिनीहरू आजलाई यति नै अर्को कक्षामा फेरि हामी रमाइलो गर्नेछौँ अझ धेरै सिक्नेछौँ त्यतिन्जेल तपाईँहरू सबैजना खुसी रहनुहोस् स्वस्थ रहनुहोस् हस् नमस्कार धन्यवाद